तब आप भी नउठाने मैं भी उठाऊ नदिने कम से कम कसई को राजनीतिक स्वार्थ देश में अस्तित्व न्यूनतोस् संभव भएसम्म सदनबाट सरकार गठन होने जो प्रक्रिया जीवित रहने जलसम तो प्रयास यदि म सरकार में भग विकास का संपूर्ण काम रोक मानस को जीवन भन्दा महत्वपूर्ण विकास होने सकता संपूर्ण विकास का योजना बंद कर दिने विकास का योजना का लागि छुट्याएका रकमहरुबाट कम से कम गरीब को जाने एक छाक घास वास कपास भन्छ नि त्यस्तो निमुख गरीबहरुलाई त्यो पैसा चाहिँ उनीहरुको कम से कम छाक टाटे सुत्ने खाने व्यवस्था को लागि त्यो प्रयोग गर्ने घासपास कपास को अनि सबभन्दा महत्वपूर्ण कुरा पैसा तिरेर भए पनि खोप ल्याएर सबै नेपाली जनतालाई चाहिँ खोप दिने दास होइन मालिक भनौं शासित होइन शासक यो अभियान में तपाई लाग्दाखेरि तपाईको राजनीतिक भविष्य अंधकार होला त विश्वास राख्नुस् तपाईको त्यो कदमले हाम्रो भावी सन्ततिको राजनीतिक भविष्य उज्जवल म अभियन्ताबाट म उभिरहँदाखेरि मेरो अभियन्ताको बाटोमा मेरो अभियानको बाटोमा यदि मेरो पार्टी बाधक बन्छ मेरो परिवार बाधक बन्छ मेरो नातागोता बाधक बन्छ म त्यो सबलाई सक्काएर चाहिँ म अभियानलाई चाहिँ अगाडि बढाउँछु भन्ने म ठाउनु पर्यो। नमस्कार म गणेश इशारा यहाँहरू अहिले हेरिरहनु भएको छ आदिम आवाज अनलाइन टिभी। आज हाम्रो फ्रेममा यहाँले देखिसक्नुभयो होला सायदै उहाँ चिरपरिचित यहाँले चिनि नै सक्नु होला। विशेष गरी उहाँ चाहिँ अब उहाँको बारेमा त लगभग थाहा छ तर पनि एउटा रुल अनुसारले मैले भन्नुपर्दाखेरि चाहिँ उहाँ जनजाति आदिवासी महासङ्घको पूर्व महासचिव र जसपा पार्टी को केन्द्रीय सदस्य र चिरपरिचित एउटा जनजाति को एउटा योद्धा नै भनौं हैन उहाँलाई उहाँ खुल्ला नलडाइकन कसैले बाङ्गो टिङ्गो नगरिकन सिधा हान्ने मान्छे हाम्रा श्रद्धेय दाई अंकाजी शेर्पा दाईलाई स्वागत छ। धन्यवाद। यो कोरोना को दोस्रो लहर कसरी बितिरहेको छ दाई यो कस्तो अवस्था छ? कोरोना को दोस्रो लहर असाध्य भयानक भयो। सबभन्दा महत्त्वपूर्ण त आफू नै सुरक्षित हुने या नहुने आफ्नो जीवनलाई बचाएर अर्को जीवन बचाउनु पर्ने हुनाले मेरो अभियान पनि त्यस्तै रह्यो। आफू सुरक्षित हुने र आपतमा असाध्य आपत विपदमा परेका मानिसहरूलाई अक्सिजनका हस्पिटलको व्यवस्थाहरू गरिदिने काम अलिक यो जनजीवन एकदम यो साधारण जनताहरूलाई अब एकदमै गाह्रो अवस्था भएको बेलामा तपाईँ एउटा नेता पनि भएको हैसियतले होइन समग्रमा एउटा चाहिँ तपाईँहरू जस्तोबाट अपेक्षा पनि होला मानिसहरूलाई जस्तो नर्मल एउटा चाहिँ जनजीवनलाई एकदम गाह्रो भएको अवस्थामा के छ तपाईँको थ्रोबाट तपाईँको तर्फबाट के पहलहरू गरिरहनु भएको छ केही सहयोगहरू गरिरहनु भएको छ? पहिला फिजिकली बाहिर जाने अवस्था रहेन त्यसकारणले मेरो काम चाहिँ नि आफ्नो पहुँचमा रहेको हस्पिटल मित्रहरूबाट अक्सिजनको अभाव भएका साथीहरू भेन्टिलेटर या आइसियु चाहिने मानिसहरूलाई हस्पिटलमा त्यो व्यवस्थापन गर्नेमा त्यो कोर्डिनेटिङ काम गर्यो र अब चाहिँ नि अलिकति खाद्यान्नको आपत विपद परेका खानै नपाएकाहरूको लागि केही साथीहरूले सहयोग पठाइदिन्छु तपाईँले वितरण गर्ने काम गर्नु पऱ्यो भन्ने कुरा गरेको छ। त्यस कारण सायद अब एक दुई दिनमा चाहिँ यसो चामलहरू होइन दाल चामल किनेर चाहिँ विशेष गरेर अपाङ्गहरू दृष्टिबिनहरू शारीरिक अपाङ्गहरू बोल्न नसक्ने अपाङ्गहरूलाई केन्द्रित गरेर चाहिँ राहत वितरण गर्ने योजना बनाइरहेको छु। यो सरकारले तपाईँको नजरमा होइन अब अहिले त तपाईँ सरकारमा हुनुहुन्न होइन भोलिको दिनमा तपाईँ होला सरकारमा होइन यो सरकारले गर्नुपर्ने के भएको जस्तो लाग्छ? यो जनजीवन नर्मल साधारण जनताहरूलाई चाहिँ आपत परेकालाई के गर्दैदेखि राम्रो हुन्थ्यो सरकारले जस्तो लाग्छ? सरकारले पहिलो त यो कोरोनाबाट मानिसको जीवन बचाउने खोप पर्याप्त खोप सबैलाई लगाइदिनु पर्यो नम्बर वन। दोस्रो कुरा व्यापार व्यवसाय गर्नको लागि ब्याङ्कहरूबाट ऋण लिएका ससाना उद्यमीहरू धेरै ठुलाहरूले त नगरौँ ससाना उद्यमीहरू जसले त्यो उद्यमी बन्द उद्योग त्यो उद्योग बन्द हुने बित्तिकै ऊ चाहिँ घरको न घाटको हुन्छ त्यस्तो उद्यमीहरूलाई थोरै सहुलियत ऋणहरू अथवा ब्याज बिनाका कुराहरू गरिदिए हुन्थ्यो जस्तो मलाई लाग्छ। र तेस्रो कुरा चाहिँ असाध्यै चाहिँ नि खाना नै नपाउने चपेटामा रोगले भन्दा पनि भोकले मर्यो भन्ने त्यस्ता परिवार छन् हुन त हामीले दिन थालेपछि सबैलाई हात थाप्छन् तर अलिकति त्यस्ता असाध्यै विपन्न परिवार जो चाहिँ नि एक छाक
खानालाई पनि धाउधाउ परेको छ, त्यस्तो परिवारहरूको घरमा चाहिँ केही नभए पनि उसको चाहिँ थप रोजगारीको व्यवस्था नहुन्जेलसम्म, आय आर्जनको व्यवस्था नहुन्जेलसम्म धान्नका लागि होइन कमसेकम चामल दाल होइन नुन तेल यतिको व्यवस्था गरिदिए हुन्थ्यो जस्तो मलाई लाग्छ। यो सरकारले यो सरकारमा बस्ने जो हाम्रो जुन माथिल्लो हुँदाका प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरूले ध्यान पुऱ्याएको जस्तो लाग्छ हजुरलाई? लागेन सरकार, मैले भने अब यस्तो संवेदनशील घडीमा हामीले पटक पटक भनेदेखि एउटा राष्ट्रिय सहमतिको सरकार बनाऊ जसको काम चाहिँ यो सङ्कटलाई कसरी नै पार गर्ने भन्नेतर्फ हामी केन्द्रित रहँ। किन भन्दाखेरि सरकार एउटाले मात्र यो तलाएर तलाउँ, किन सबै दलका चाहिँ कार्यकर्ताहरूको सहभागी बिना पार्टीको सरकारको कुनै कार्यक्रम सफल पनि हुन सक्दैन। खोपको कुरा भन्नुहोस् होइन, सबै पार्टीको कार्यकर्ता परिचालन गरेको भए, भूकम्प क्रेजन बाढी परेको उद्धारकै कुरा गर्नुहोस्, भूकम्पको कुरै गर्नु, राहत वितरणको कुरै गर्नुहोस्, किन सबै पार्टीको चाहिँ 77 जिल्लामा संयन्त्रहरू छन्, कार्यकर्ताहरू छन्, उसको मार्फत उसलाई चाहिँ परिचालन गर्न सक्यो राष्ट्र सहमतिको सरकार बनाएको घटना चाहिँ त्यो धेरै प्रभावकारी हुन्थ्यो। तर सरकारले के लाग्यो भने कि सबैको चाहिँ श्रेय म लिन्छु भन्न थाल्यो, यता चाहिँ राजनीतिक अस्थिरता पैदा गर्ने, उता चाहिँ महामारीदेखि लिएर चाहिँ यो बाढी पहिरोको व्यवस्थापन गर्न नसक्दाखेरि सरकार थप आलोचित हुन पुगेको छ। त्यही कारण म के भन्न चाहन्छु भने यस्तो खालको चाहिँ राष्ट्रियताको सवालहरूमा होइन एउटा प्राकृतिक जुन सङ्कटको अवस्थामा चाहिँ कुनै दल कुनै पार्टीहरू नभनिकन समग्रमा सबै एउटा नेपालीको भावनाले एउटा राष्ट्रिय सङ्कटबाट चाहिँ राष्ट्रलाई चाहिँ उद्धार गर्नको लागि एउटा संयन्त्र चाहिँ निर्माण गर्नुपर्छ जस्तो मलाई लाग्छ। हजुरको त कन्सल्ट हुनसक्छ उहाँहरूसँग, यस्ता कुराहरू तपाईँले कहिले कहिले रिमाइन्ड गराएको गराउनु भएको छ? अब सरकारमा रहने एकदम विशेष गरेर मेरो पहिलो लकडाउनमा विदेश भएको आएका लाखौँ लाख साथीहरू तपाईँलाई देख्नुभएको छ, यहाँ एउटा भुटानी नागरिक अड्क्यो भने भुटानको सरकारले उसको लागि एउटा प्लेनै पठाएर लगाएको छ, अमेरिकनहरू लगाएको छ होइन, प्रत्येक सरकारले चाहिँ अर्काको देशमा फँसेका हाम्रा चाहिँ नागरिकहरूलाई चाहिँ उद्धार गर्न सक्छ भने खाडी मुलुकमा गएका हाम्रा नेपालीहरू जो घर आउन चाहन्छन् होइन, सरकारले चाहिँ त्यहाँ भनेर तिमीहरू यति दिनमा नगयो भने तिमीहरूको चाहिँ सबैजना गैर कानुन हुन्छ भनिसकेको अवस्थामा पनि त्यहाँ लाखौँ लाख मान्छे चाहिँ एम्बेसीको गेटको अगाडि होइन, न उद्धार गर्ने कुनै विमानको व्यवस्था छ, न उद्धार गर्ने कुनै प्रकारको राज्य संयन्त्र राज्यहरूले परिचालन गरेको छ, त्यस्तो कामको बारेमा त्यो राज्यको सम्बन्धमा छैन, राज्यहरूलाई त्यो अधिकार दिएर ल त्यहाँ चाहिँ आपत विपदमा परेकोलाई चाहिँ त्यहाँको पिसिआर सिसिआर टेस्ट गरेर नेगेटिभ भएको पठाइदिने, अथवा सक्दैन भने बेकारमा यहाँ चाहिँ क्वारेन्टाइनको व्यवस्था गर्छु भने हेर्नुहोस्, अब त्यत्रो मान्छेले क्वारेन्टाइनको व्यवस्था पनि गर्न सकेन हेर्नुहोस् होइन, इन्डियाबाट तपाईँले देख्छ नाकामा लाखौँ लाख मान्छेहरू चाहिँ रातारात चाहिँ गाडी नपरे काखामा बच्चा च्यापेर हिँडेर आइरहेछ, कोरोना लाग्यो त त्यही बेला मर्थ्यो होला नि त, त्यस्तो मान्छेले चाहिँ नेपाल प्रवेश गर्नमा चाहिँ एक प्रकारको चाहिँ बाधा अर्जन गर्यो, गाउँमा गएर चाहिँ त्यो मान्छेहरू चाहिँ व्यवस्थित हुन सकेन, यी सबै चाहिँ व्यवस्थापनको सरकारी पक्षबाट ठुलो कमी कमजोरी देखियो। यो अब जति अब जस्तो जुन अहिले राष्ट्र सञ्चालकहरू भनौँ न होइन, यी मिनिस्टरदेखि प्राइम मिनिस्टरहरू अब जस्तो सत्तामा जो छ उहाँहरूले तपाईँको चाहिँ यो जनजीवनलाई उद्धार गर्नुको निमित्त उसको उल्टो ठिक चाहिँ तपाईँको अपोजिट चाहिँ तपाईँको चाहिँ कुर्सीको खेल मात्र लागेको छ भन्ने आरोप छ, त्यो स्वीकार्नुहुन्छ तपाईँ? एकदम सराहन, उहाँ मात्र लागेन, उसले पैदा गरेको राजनीतिक अस्थिरताले अन्य दल पनि लाग्नु पऱ्यो कि, किन भन्दाखेरि त्यो अस्थिरताले कुर्सी मात्रै खतरामा पुऱ्याएन, त्यहाँ त लोक हामीले प्राप्त गरेको चाहिँ संहिता गणतन्त्र धर्मनिर्मूल चाहिँ धरापमा पर्ने भयो अथवा प्रतिगमन स्थापित हुने सम्भावना रह्यो, त्यस कारण सिङ्गो पार्टी त सरकार आफ्नो कुर्सी जोगाउने खेलमा लागेको थियो त्यो, अन्य दलहरू जो एउटा मानवीय सहयोगमा लाग्न चाहन्थे उनीहरूलाई पनि चाहिँ त्यतातिर भन्दा पनि आफ्नै चाहिँ यता लोकतन्त्र प्रतिगमन चाहिँ को विरुद्धमा लडेर लोकतन्त्रलाई चाहिँ बचाउने खेलमा लाग्नुपर्ने स्थिति आयो। त्यही कारण अहिले तपाईँ देख्नुहुन्छ नि माओवादी केन्द्र जनता समाजवादी पार्टी काङ्ग्रेस होइन माधव जगन्नाथ ग्रुप सबै मानिसहरू आज चाहिँ उसको कार्यकर्ता परिचालन गरेर चाहिँ यो जो कोरोनाको कहरमा परेका मानिसको उद्धारमा लाग्नुपर्ने मान्छे बाढी जाने पीडितको जसले सहयोगमा लाग्नुपर्ने मान्छे उसको पार्टी संयन्त्र त यहाँ त राम्रो छ नि, त्यो मान्छेहरू केमा लाग्न बाध्य छ कि
केपी ओलीको षड्यन्त्रकारी कदमको विरोध गर्न, त्यसलाई जेने रोक्नको लागि, त्यसको प्रतिगमनको विरुद्धमा भण्डाफोर गर्नको लागि यस्तो काममा लागेको छ। त्यसकारण यो नितान्त चाहिँ निन्दनीय छ। सरकारले आफ्नो कुर्सी जोगाउने खेलमा सरकार आफै त लाग्यो लाग्यो, जसको कारण अन्य दलहरू जो चाहिँ मानवीय सेवामा लाग्न चाहन्थे उनीहरूलाई पनि त्यहाँ त लाग्नबाट विमुख चाहिँ गराएको। अब यो सिचुएसनमा ठिक तपाईँ यो समयमा तपाईँ राष्ट्र सञ्चालन जस्तो यो अब यो सरकारमा अहिले जो हुनुहुन्छ उहाँहरूको ठाउँमा तपाईँ रहनुभयो भनेदेखि तपाईँको कदम के हुनसक्छ? मेरो कदम अहिले यदि म सरकारमा भएको भए विकासका सम्पूर्ण काम रोक्दिनँ। मानिसको जीवनभन्दा महत्त्वपूर्ण विकास हुनै सक्छ। सम्पूर्ण विकासको योजनाहरू बन्द गरिदिने, विकासका योजनाका लागि छुट्याएका रकमहरूबाट कमसेकम गरिबको चाहिँ एक छाक घाँस वास कपास भन्छ नि, त्यस्तो निमुख गरिबहरूलाई चाहिँ त्यो पैसा चाहिँ उनीहरूको कमसेकम छाक टार्दै सुत्ने खाने व्यवस्थाको लागि त्यो प्रयोग गर्ने घाँसवास कपासको, अनि सबभन्दा महत्त्वपूर्ण कुरो पैसै तिरेर भए पनि खोप ल्याएर सबै नेपाली जनतालाई चाहिँ खोप दिने, खाना पाए बाँच्ने हो, खोप पाए बाँच्ने हो, बाँचेर विकास पनि हेर्ने हो। त्यो मान्छे नभएको सहरमा त्यो साँगो के काम होइन? त्यही कारणले भोजपुरमा चाहिँ त्यहाँ चाहिँ अथवा प्रदेश नम्बर एकमा अहिले हाम्रो चाहिँ के अरे जस्तोसुकै विकासै भए पनि भोलि त्यो प्रदेश नम्बर एकको मान्छेको मूल्य भनौँ, एउटा मान्छेको मृत्यु भयो, दुईवटा मान्छेको अकाल मृत्यु, त्यसको कुनै मूल्य, मान्छेको जीवनको कुनै मूल्य हुन्छ होइन? त्यस्तो अमूल्य चिजहरूलाई चाहिँ हामीले चाहिँ गुमाएर एउटा चाहिँ साङ्गो बचाउने काम, एउटा रोड बनाउने काममा अहिले हाम्रो ध्यान जानु हुँदैन। त्यो मेरो हाम्रो त मान्यता के भनेको सम्पूर्ण विकास निर्माण जुन परिहार्य छैन रोक्नुहोस्, अक्सिजन प्लान्ट, खाद्यान्न बनाउने हस्पिटलहरू होइन, क्वारेन्टाइन बनाउने कुराहरू, जनतालाई चाहिँ राहत उपलब्ध गराउने कुराहरू, मैले अघि नै भने नि कुखुरा पालनको लागि बिचरा गरिब मान्छेले अनि स्वरोजगारी उस अनुसार चाहिँ 2 लाख लिएको होला, त्यो 2 लाखतिर नसाँदै उसको चाहिँ के अरे घर जग्गा खेत नै उद्योग त चलेन चलेन, त्यो धितो बाबा राखेर घर जग्गा खेती जाने भयो, सुकुम्बासी हुने भयो। यतातिर चाहिँ सरकारको ध्यान, म यदि सरकार भए म यस्तो खालको काम खोप ल्याइदिन्थेँ, विकास निर्माणका सबै चिज रोकेर त्यसबाट आउने पैसाले 2-3 वटा काम गर्दा, मैले नम्बर 1 खाना लाउन नभएर खाना लाउन दिएँ, कतिसम्म जबसम्म उसको रोजगारी प्राप्त भएर विगत जस्तै उसले आय आर्जन गरेर परिवार पाल्थ्यो त्यो स्थितिमा नपुग्नुजेलसम्म, त्यो चाहिँ समग्रमा सबैलाई हेर्न मान्छे हेरी गरेर परिवारको मूल्याङ्कन गरेर कसको के अवस्था छ, एकदम चाहिँ घरेलु साना साना उद्योगबाट अब स्वरोजगारलाई उद्योग जुन धराशय भएछ त्यो उनीहरूलाई चाहिँ ऋण दिने, उसको ऋणहरू दिने सरकारले तिरिदिने होइन? तपाईँलाई थाहा छ यो जुन के अरे आर्थिक जुन मन्दी इकोनोमिक रिसेसन्स हुँदाखेरि चाहिँ अमेरिका कतिवटा उद्योगहरू त बन्द हुने अवस्था थियो, त्यहाँको चाहिँ सरकारले चाहिँ आफैले पैसा निकाले ती सबै उद्योगहरूको ऋण तिर्दै होइन, त्यो उद्योगलाई फेरि चाहिँ चलामान बनायो र फेरि आफ्नो चाहिँ पुरानो आर्थिक अवस्थामा ल्यायो। त्यस्तै गरेर चाहिँ अहिले हाम्रो चाहिँ मानिसहरूको ज्यान खतरामा छ, ज्यान जोगाउने काम अघि नै मैले भने यस्तो काममा चाहिँ यदि म सरकारको चाहिँ प्रमुख भइदिएको भए अथवा म सरकारको उसमा भएको भए विकास निर्माण अहिलेको प्रधान विषय भए हुँदै, अहिलेको प्रधान विषय भनेको खाना भोकले नमरोस्, रोगले नमरोस्, यो दुईवटा चाहिँ रोक्नका लागि सरकारले जे गर्नुपर्छ चाहे त्यो 2 अर्ब लागोस् 2 खर्ब लागोस् गर्नुपर्छ, किनभने मानिसको जीवन 2 अर्ब र 2 खर्बको मूल्यले किन्न सक्छ। यो सामाजिक अभियन्ताहरूलाई पनि तपाईँको चाहिँ अहिले निकै रोक लागेका छन् यो सरकारले, जस्तो मैले हिजो अस्तिको हामीले घटना हेर्न सक्छौँ कि हाम्रो टिम नेपाल भनेर सपना रोगका मगरहरूको टिमलाई पनि अब तपाईँको चाहिँ तर्कितर बनाएको पाइयो, यो गर्नु के सरकारको राम्रो पक्ष हो कि के हो? अब कुन उद्देश्यले उसले यसलाई रोक्यो होइन, रोग सर्छ भन्ने उद्देश्यले रोकेको हो भने त्यो रोग नसर्ने गरेर चाहिँ वितरण विधिमा अलिक वैज्ञानिक सोच सुधार ल्याउन सकिन्थ्यो होला होइन? यसरी रोग चाहिँ खाना बाँड्दाखेरि सरकारको बदनाम गरेर सरकारले केही गरेन चाहिँ देख्ने भयो, जनताको अगाडि सरकार नाङ्गिने भयो भन्ने डरले गर्यो भने त्यो गलत हो र होइन भने म के भन्छु भने रत्नपार्कको त्यो हिलामे चौरमा भात खाने बेलामा भुइँमा पलिटी कसेर कुनै माइकल लाल खाने इच्छा राख्दा हो? त्यो मागेरै खाने, एक साथ पनि मागेरै खाने त्यो मान्छे पनि त्यो हिलामे चौरमा बसेर खाना दिनुहोस् न भने त्यो संसारले चाहिँ टेलिभिजन र भिडियो खिच्दाखेरि त्यो ठाउँमा खाना मान्छेलाई बाध्य पार्ने स्थिति के हो? यो रहरले होइन, मैले भने नि सरकारले के बुझ्नु पऱ्यो भन्दाखेरि त्यो सपना रोका मगरले खाना बाँड्दाखेरि अथवा जुन त्यो सङ्घ संस्थाले खाना बाँड्दाखेरि जुन मान्छेहरू आउँछ नि
कति लाज लज्जाबोध हुन्छ भन्नुहोस् त मजबुरीको नाममा लगाइदिन्छ अब नभएपछि के भन्ने लाजै पचाएर पनि जानु पर्यो जानु पर्यो खाना पाएको छैन त त्यो इच्छा खान आउने एउटा संस्थाले जुन व्यवस्था मिलाएको छ त्यो संस्थालाई त्यो त्यसरी चाहिँ नि तपाईँको चाहिँ सरकारले गर्नुको कारण चाहिँ के होला तपाईँको अनुमान त्यही त मैले भने हजुर सरकारलाई ओहो सरकारले गर्नुपर्ने काम यिनीहरूले गर्यो र अब हाम्रो चाहिँ श्रेय घट्ने भयो हामी बदनाम हुने भयो भनेर रोक्यो भने त्यो गलत होइन यसले चाहिँ कोरोना महामारी फैलाउनु डर भयो भने त्यसको चाहिँ नि संयन्त्र निर्माण गर्न सक्छ हेर्नुहोस् होइन भने आफू पनि नबाँड्ने अनि बाँड्न ए बाबा नेपालमा 48,000 सङ्घ संस्थाहरू छन् जसको माध्यमबाट महिलाहरूको लागि विपन्न परिवारको लागि जनजातिहरूको लागि दलितहरूको लागि विभिन्नजना योजनाहरू चलिराखेको छ आज सरकारको मुख टार्दो हो त के हुन्थ्यो भन्नुहोस् त त्यो मान्छेहरू केही कुरा प्राप्त त्यही कारणले नेपालको सरकारी संयन्त्र भन्दाखेरि यी विभिन्न सङ्घ संस्थाहरू होइन तपाईँलाई कलबाट गर्नुहोस् अनुराधा कोइला नभएको भए माइती नेपाल नभइदिएको भए आज चाहिँ त्यो बम्बईको बेसेलामा बेचेको त्यत्रो लाखौँलाई खाएर चेलो नेपाल फर्कान्थे आज डक्टर सन्डुक रुई नभइदिएको भए गाउँमा आज कति मान्छे आँखा चिम्लेर जाने अँध्यारोमा चाहिँ जीवन बाँच्न बाध्य हुन्थ्यो भन्नुहोस् त आज डक्टर जाने के भन्छ हाम्रो गोविन्द केसी नभइदिएको भए काठमाडौँको मान्छेलाई मात्रै जाने के अरे स्वास्थ्यको उपचार पाउने गाउँघरको मान्छेले नपाउने स्थिति हुन्थ्यो होइन यस्ता धेरै अभियन्ताहरू छन् यस्ता धेरै सामाजिक सङ्घ संस्थाहरू छन् जसको जरिया आज सरकारको दृष्टिबाट ओझेलमा परेका नागरिकहरूले एउटा मात्ने एउटा आशा जागेको छ होइन धेरै त्यस्तो खालको आशा जगाउने सङ्घ संस्थाहरू छन् तर सबै संस्थाहरूलाई एउटै डालोमा हालेर हेरौँ न कोही संस्था सङ्घ संस्थाहरू असाध्य दुष्ट एउटा भनौँ नराम्रो नियन्त्र पनि खोलेको होला होइन ज्ञानेन्द्र साई जस्ता मान्छेहरू जो चाहिँ के भन्छ सामाजिक अभियन्ताको नाममा एउटा राजनीति अभिष्ट पुरा गर्ने अनि कामभन्दा बढ्ता हल्ला गर्ने यस्तो खालको त्यसको अलावा अघि नै मैले तपाईँलाई उदाहरण दिएँ अनि स्वयं गलमा हेर्नु उसले कति भिक्षुणीहरूलाई पाइरहेको छ कहिले हल्ला गरेर सुन्नुहुन्छ त्यो भिक्षुणीले सरकारले खुवाएर के साथ दियो अहिले गुम्बाहरू हेर्नुहोस् गुम्बाहरूका लामाहरूले गाउँ गाउँमा गएर खाद्यान्न वितरण गरिरहेछन् होइन त्यही कारण मैले भन्छु यो संस्थाहरूलाई गर्ने काम कि सरकारले म गर्छु रोक भन्न पर्यो अनि संस्था अब मेलम्चीमा हेर्नुहोस् यहाँबाट मेलम्ची भनेको चाहिँ काठमाडौँ केन्द्रदेखि कति घन्टा नजिक एक घन्टा नाइट भिजन हेलिकप्टर 3 मिनट पुग्छ मान्छे बाढी पहिला खोजिरहेको छ नाइट भिजन हेलिकप्टर राजा महाराजाको लास बोक्न र मन्दिरको लास बोक्न आज अब त्यसमा यस्तो प्राकृतिक विकोप त राति राति सेना परिचालन हुन्छ किन ट्रकको ट्रक चाहिँ सेना त्यहाँ परिचालन हुन्छ कमसेकम जनतालाई ठुलो आस्था हुन्थ्यो सेना प्रहरी परिचालित भएको छ आस्था हुन्थ्यो अनि मान्छेको टाउको चाहिँ ठोकमा गोली ठोक्न चाहिँ परिचालन हुने थारूको टाउको गोली हान्न चाहिँ सेना परिचालन हुने रातारात यहाँबाट नाइट भिजनमा लगाएर कैलालीमा चाहिँ थारूको चाहिँ आन्दोलन गोली हान्न लाउने अनि यही सिन्धुपाल्चोको एउटा तामाङको गाउँ होइन त्यहाँ त्यत्रो चाहिँ बाढी परेर मान्छे चाहिँ ध्वस्त हुँदाखेरि अनि संस्था आफू पनि नगर्ने अनि अरूलाई पनि गर्न नदिने यो सरकारको गलत नीति हो र यसको हामीले निन्दा गर्नु अब यो हजुर जस्तै जो जनजाति नेताहरू कोही पार्टीमा लिप्त हुनुहुन्छ अरू पनि होइन पार्टीमा लिप्त हुनुहुन्छ अरू जस्तो निकै आफ्नो उता आफ्नो वेट बनाएको नेताहरू हुनुहुन्छ उहाँले तपाईँले भाषा तपाईँले कुरा गरेको टिचरलाई जुन अब तपाईँ आँखा शेर्पाले उठाएको मुद्दाहरू लडिँदाखेरि तपाईँले कस्तो अनुभव हुन्छ जस्तो तपाईँको छ मित्रहरू हुनसक्छ जस्तो अरू पार्टीहरू लिप्त छन् जुन उहाँहरूलाई के छ तपाईँको सल्लाह सुझाव चाहिँ सबलाई के भन्नु चाहन्छु भन्दाखेरि राजनीति भनेको जीवनकालभरि गुलाम र शासित हुने होइन राजनीति भनेको शासक हुने हो सायद विगतमा हाम्रा पुर्खाहरूले सही राजनीति गर्न नजान्दा नै हामी अहिलेसम्म यो देशको शासक होइनौँ शासित भएर
मालिक होइनौँ, दास भएर हामी बाँच्न बाध्य छौँ। अब विभिन्न पार्टीको नीति सिद्धान्त भएर त्यसमा लाग्नु म अन्यथा म ठान्दिनँ, तर प्रत्येक पार्टीभित्र पार्टीको अध्यक्ष हुने कल्पना नगर्ने, प्रत्येक पार्टीबाट यो देशको प्रधानमन्त्री हुँदाखेरि प्रधानमन्त्री हुने आशा नराख्ने, त्यस्ता खालका जनजाति नेताहरू, त्यस्ता खालका मधेसका नेताहरू, त्यस्ता खालका दलित र महिलाका नेताहरूले जनजाति अथवा उसका जाति वर्ग क्षेत्र लिङ्गका मुद्दाहरूलाई एउटा आफ्नो राजनीतिक स्वार्थ सिद्ध गर्ने एउटा सिँढीको रूपमा प्रयोग गरेको हुन्छ। उसलाई चिन्ता के हुन्छ भने मैले बढी नै बोलिदियो भने भोलि त्यो ने पार्टीभित्र मैले राजनीतिक अवसर पाउने नै के हो। त्यही कारण मालिकले के इसारा गर्छ त्यो इसाराका आधारमा बोलिदिन्छ, अनि बोल्ने बित्तिकै हनुमान पुरस्कृत हुने भइहाल्छ। त्यही कारण आफू त बोलेन बोलेन, अङ्काजीले बोलेको कुरामा यसो समर्थन गऱ्यो भने पनि उसकै जागिर चट होला जस्तो ढङ्गले लाग्छ। यसरी हाम्रो मुक्त छ। तपाईँ कल्पना गर्नुहोस्, 400 वर्ष हामी शासित भयौँ, 38 जना प्रधानमन्त्री फेरियो, 7 वटा संविधान लेखियो, अनि 125 जाति भएको देशमा प्रधानमन्त्री फेरियो, एउटै भाषा एउटै धर्म एउटै पोसाक लगाए मान्छे प्रधानमन्त्री भएको छ। जबसम्म काङ्ग्रेसभित्र म नामै किरिरहेको छु, काङ्ग्रेसभित्र अहिले अध्यक्षको लडाइँ चलिरहेछ, के नेपाली काङ्ग्रेस पाडे बाहुनले मात्रै स्थापना गरेको पार्टी हो, त्योभित्र अझै नै मधेसी जनजातिहरू छैनन्। अब काङ्ग्रेसको नाम भित्र ल्याउँ, प्रकाशमन श्रेष्ठ, रामचन्द्र पौडेलभन्दा कम छ, शेरबहादुर देवभन्दा कम छ, विमलेन्द्र मिरी होइन, त्यहाँ जाने दलितहरू छन् नेता जसको हैसियत रामचन्द्र पौडेल र शेरबहादुर देव, तर उनीहरू कहिले पनि प्रधानमन्त्री हुने दावा किन गर्ने? दावा त गर्नु पऱ्यो। एउटा राजनीतिमा पार्टीभित्र अध्यक्ष हुने दावा गर्दैन, राजनीति समेत प्रधानमन्त्री हुने दावा गर्दैन भने ऊ कहिले चाहिँ ऊ चाहिँ मालिक हुन्छ? एमालेभित्र हेर्नुहोस्, केपी ओलीको हाइट बराबर सुभाष नेपालको छैन, रामबहादुर थापा बादलको छैन, यता माओवादी केन्द्रमा हेर्नु देव गुरुङ भन्नुहोस्, वर्षमान पुन अनन्त भन्नुहोस्, नन्दकिन पुन पासाङ भन्नुहोस्, नारायण काजी श्रेष्ठ भन्नुहोस्, अब त्यता महिला अष्टलक्ष्मी साक्य जस्तो, अब झलनाथ खनालमा हेर त्यस्तै छन् जनजातिहरू। त्यही कारण हामी आफैले पार्टीको हाइएस्ट कमान्ड भनेको अध्यक्ष अथवा सभापति त्यहाँ पुग्नु पऱ्यो। राजनीतिको संयन्त्रको सबभन्दा हाइएस्ट पोस्ट कार्यकारी पद भनेको प्रधानमन्त्री, तर यो देशका नस्लवादी पहाडे ब्राह्मणहरू दलितलाई वडामा आरक्षण दिने, सिंहदरबारको आरक्षण आफू खाने, यो षड्यन्त्रलाई न दलितले बुझ्न सकेको छ न जनजातिले बुझ्न सकेको छ। त्यस कारण के भन्न चाहन्छु भन्दाखेरि, दास होइन मालिक भनौँ, शासित होइन शासक भनौँ। यो अभियानमा तपाईँ लाग्दाखेरि तपाईँको राजनीतिक भविष्य अन्धकार होला, र विश्वास राख्नुहोस् तपाईँको त्यो कदमले हाम्रा भावी सन्ततिको राजनीतिक भविष्य उज्जवल हो। हिजो पहिलो संविधान सभा स्वतन्त्रमूलक ढङ्गले माओवादी केन्द्रका प्रचण्ड, काङ्ग्रेसका सुशील कोइराला, एमालेका माधव के अरे एमा के अरे केपी ओलीले सन्तमूलक ढङ्गले विसर्जन गरेपछि के गर्यो? मधेसवादी दलका नेताहरू जो एमाले काङ्ग्रेस माओवादीमा थिए, यो मुलाहरूको पुच्छर भएर हामी कहिले पनि मुक्ति सम्भव छैन। हाम्रो अधिकार सम्पन्न संविधान जारी गर्ने स्थान नै यसले विघटन गरे, अब यसको पछाडि लाग्नु कुनै काम छैन भनेर त्यो पार्टीलाई परित्याग गरेर सबैले नयाँ पार्टी खोज्यो। अहिले 2 नम्बर प्रदेश कसको छ? मधेस सरकारको छ। त्यति बेला हामी जनजातिहरूले पनि त्यही ढङ्गले एउटा पार्टी खोलेको भए आज के हुन्थ्यो? 1 नम्बर प्रदेशमा हाम्रो सरकार हुन्थ्यो, 3 नम्बरमा हाम्रो सरकार हुन्थ्यो, 4 नम्बरमा हाम्रो सरकार हुन्थ्यो, 5 नम्बरमा हाम्रो सरकार हुन्थ्यो, 7 वटा प्रदेश मध्येमा एउटा मधेसले चला हुन्थ्यो, 4 वटा चाहिँ आदिवासी जनजातिले चला हुन्थ्यो। यो राजनीति दूर किन आउँदैन? मलाई डक्टर हर्कुले प्रश्न गरेको, म त्यही प्रश्न गर्न चाहन्छु। काङ्ग्रेसको लोकतान्त्रिक प्रजातन्त्रभित्र गुरुङले मनाउने ल्होसार अट्छको अट्दैन, गुरुङले बोल्ने भाषा अट्छको अट्दैन? डक्टर हर्कगुरुङले मैले त्यही भने त
तैले बोक्ने मार्क्सवाद लेलिन बादले शेर्पाहरूलाई जाने शासन सत्तामा पुर्याउने शेर्पालुङ स्थापना गर्ने कुरा गर्थ्यो गर्दै माओवादी केन्द्रमा लाग्ने मगरातहरू सोच्नु पर्यो। माओवादी केन्द्रको जाने सिद्धान्तले प्रचण्ड पथले जाने टुक्रेका मगर जोड्ने कुरा गर्थ्यो गर्दै लिम्बूहरूलाई स्वशासनको अधिकार दिने कुरा गर्थ्यो गर्दै अनि त्यो हिजो काङ्ग्रेसमा जस्तो गजेन्द्र नारायण सिंह बैठक बस्ने अरे अनि बिपी के अरे गिरिजा प्रसाद र गजेन्द्र नारायण सिंह दुईवटै शीर्ष नेता बस्ने बैठक अध्यक्ष गिरिजा प्रसाद कोइराला गर्ने गभर्नर त्यो उठ्ने बैठक सुरु हुने बित्तिकै गजेन्द्र नारायण उठ्ने उठ्ने बित्तिकै उसले के भने मधेसको कुरा उठाउँ गिरिजा बाबु इरिटेट भएर एकदम रिसले झोकेर ए गजेन्द्र बाबु बैठक सुरु गर्नु पाएन जहिले पनि त मधेसको कुरा उठाउने अनि महेन्द्र निधिले भने गिरिजा बाबु मधेसको कुरा कि तपाईँ उठाउनु तपाईँ आफू पनि नउठाउने मलाई पनि उठाउनु नदिने यो हामी सहन सक्दैनौँ भने काङ्ग्रेस छोडेर सरकार आउने भने त्यस कारणले यस्तो खालको साहसिक हाम्रो जाने के अरे गजेन्द्र नारायण सिंह जस्तो साहसिक अहिले मधेसका जाने हिजो उपेन्द्र यादव कहाँ थिए माओवादीमा होइन अहिले आफ्नो पार्टी किन बोल्ने हिजो महन्त ठाकुर कहाँ थिए काङ्ग्रेसमा होइन होइन किन आज जाने एमाले काङ्ग्रेसभित्रका मधेसी जान मधेसीहरू किन जाने अर्कै पार्टी खोल्दैन यिनीहरूले चाहिँ हाम्रो भलो गर्दैन तर हामी आदिवासी जनजातिहरू अहिले पनि एमालेको झन्डा बोकेर काङ्ग्रेसको झन्डा बोकेर माओवादी केन्द्रको झन्डा यत्रो चाहिँ धोका दिइसक्यो यत्रो चाहिँ हन्ड खाइसक्यो त्यो कुरालाई हामी बुझ्न सक्नुपर्छ यो चाहिँ राजनीति हो भन्नु म चाहन्छु र यस्तो खालको जाने भावना लिएर अगाडि बढ्नुपर्छ मलाई प्रहरीमा हामीले जागिर खाँदा भन्छ नि कसम खाँदाखेरि मैले यो प्रहरीको वर्दी लाउँदाखेरि मेरो अगाडि अपराधीको रूपमा मेरो बाबा छ भने म बाबाको टाउकोमा गोली हान्छु भन्ने चाहिँ कसम खानु पर्यो अभियन्ताले कसम खानुपर्छ म अभियन्ता भएर म उभिरहँदाखेरि मेरो चाहिँ अभियन्ताको बाटोमा मेरो अभियानको बाटोमा यदि मेरो पार्टी बाधक भन्छ मेरो परिवार बाधक भन्छ मेरो चाहिँ नातागोता बाधक भन्छ म त्यो सबलाई सकाएर चाहिँ मेरो अभियानलाई चाहिँ अगाडि बढाउँछु भन्ने उठाउनु पऱ्यो नि ओली चाहिँ भेटे भेटेको रुथ्रुकै हुने देउबा भेटे भेटेको नित्रुकै हुने प्रचण्ड भेटेको नित्रुको हुने आफ्ना मुद्दाहरू चाहिँ बिर्को लगाएर आफ्नो मुद्दाको चाहिँ मुखमा चाहिँ बुचो लगाएर आफ्नो राजनीतिक स्वार्थ सिद्ध गरेर त्यो त गुलाम भन्छ गुलाम त्यो त लेन्डुबे भन्छ लेन्डुबे सिक्किमको लेन्डुबेहरू हुन्छ नि नेपाललाई चाहिँ के अरे इन सिक्किमलाई चाहिँ भारतीयकरण गर्न दिएर लेन्डुबेहरू हाम्रो जनजातिभित्र धेरै यस्तो लेन्डुबेहरू हजुर अब अहिले यो अहिले कुरामा कुरा आउँदाखेरि चाहिँ यो अहिले चलिरहेको अब न्युजमा निकै ठाउँ पाएको एउटा छ भेटभेटकै होला यो कुरा अब हुन त उपासना यो खास के होला जस्तो लाग्छ हजुरको यसो बुझाइमा सर्टकटमा यसका दुईवटा पक्ष छन् पहिलो नम्बर वान दुईटै मनुस्मृतिले जन्माएका पात्र हिन्दू मनुस्मृतिको आधारमा जात व्यवस्था आयो सरस्वती प्रधानले के गर्नु पर्यो भन्दाखेरि त्यो वर्णाश्रम सम्बन्ध टुप्पोमा ब्राह्मण क्षत्री वैश्य यो तिनवटा तह भएपछि बल्ल शूद्रको रूपमा सरस्वती प्रधान आउँछ रूप सुनार त फेदमा अछुतो दलित पानी नचल्ने मासिनेमा ऊ आउँछ त्यो चाहिँ दिमागमा भरेको हुनाले त्यो घटना त्यहाँ भयो कि दुइटै आफै होइन कि मैले भने हिन्दू वर्णाश्रमले जन्माएको पात्र हो यस्तो घटना जापानमा किन गर्दैन किनभने त्यहाँ मान्छेको बिचमा जातपातको व्यवस्थै छैन यस्तो घटना किन सिङ्गापुरमा घट्दैन यस्तो घटना चाहिँ किन चाहिँ अन्य चाहिँ देश विकसित मुलुकमा उठ्दैनन् भन्दाखेरि अब यस्तो व्यवस्था यस्तो समाज कहाँ हुन्छ भने इन्डिया र नेपाल जहाँ हिन्दू धर्मको बिगबिकी छ मानिसलाई जात प्रथाको आधार काटेर रगत आउँदैन अब अर्को दृष्टिकोणले हेर्ने हो भने पितृ सत्तात्मक राज्य सत्ताको शोषण परेका दुइटै महिला एउटा दलित महिला हुन् एउटा आदिवासी महिला उनीहरू एक भएर प्रत्येकजना विभेदको विरुद्धमा लड्नुपर्ने मान्छेहरूलाई यहाँका मान्छेले के गरेका छन् दुइटा उत्पीडित महिलाहरूलाई हिन्दू वर्णाश्रमले सृजना गरेको पात्रलाई जुदाएर तमासा हेर्ने राजनीति गर्ने काम गरे अर्को कोणबाट हेर्नु पशुपतिमा दलित प्रवेश गर्न दिन्छ त्यहाँको त्यो पुजारी किन समात्यो मन्दिरमा दलितले जाने
टिका थाप्नलाई चाहिँ पण्डितको छेउमा टिका लाँदाखेरि निधारमा टिका नलाएर हात थाप्नलाई त्यो पनि हातमा पनि माथिबाट छर्केर दिने त्यो पण्डित चाहिँ मात्र सक्दैन। यहाँ के छ भन्दाखेरि ठुलो माछालाई उम्काएर सानो माछामा ध्यान आकृष्ट गराउने काम भएको छ। तागत छ त्यो अभियन्ताहरू दलितको जुन पक्षमा लड्ने त्यो अभियन्तामा तागत छ भने पहिला एक फुल दलित चाहिँ पशुपतिमा लिएर जाउँ। हामी दलित हौँ आज हामी पशुपति मन्दिरमा प्रवेश अभियान चलाउँदैछु भन्नु अनि त्यहाँको प्रहरीले तिमीलाई प्रवेश गर्न दियो म पनि स्वीकार छु। होइन भने दुईवटा महिलालाई जुधाएर होइन ठुला ठुला अपराधलाई चाहिँ उम्काउनका लागि सानो अपराधमा ध्यान केन्द्रित गराएर यो खालको नौट अनि त्यसमाथि राजनीतिकरण हेर्नुहोस्। त्यसमा म के भन्न चाहन्छु भने दलित माथि हुने कुनै प्रकारको विभेद, लैङ्गिक रूपमा महिला हुनेमाथि कुनै विभेद, आदिवासी जनजातिमाथि हुने जातीय विभेद सैद्धान्त यी त दुवैजना आदि मगौलै पर्छ होइन। त्यही त त्यो मान्छेले जुझाएर फाएर के भन्नु दुवैजना खासै त्यस्तो आज त्यो सरस्वती प्रधानको ठाउँमा सरस्वती खनाल कोइराला भट्टराई भएको भए यो हिन्दूवादी मिडियाले यति भाइरल हुनुहुन्थ्यो लुकाउँदैन। यो घटना त कति बेला लुकाइसक्दै सक्थ्यो। आज यहाँ एउटा उत्पीडित दुइटै उत्पीडित परे उनीहरूलाई जो भक्तपुरमा गोरु जुझाउँछ नि दुईवटा गोरुको तल पुच्छर चाहिँ निमोटिदिएपछि ड्याङ ड्याङ्गी सिंह जुझाएको तमासा हेर्ने समाज जस्तै हो। दुवैजनाले बुझ्नुपर्ने कुरा थियो बुझिसकेका छ दुवै पक्षले बुझिरहेछ उनीहरूलाई उछालिरहेछ राजनीतिक रूपमा उछालिरहेछ हिन्दूवादीहरूले उछालिरहेछ किनभने सरस्वती रूपा सुनारको उठाएको दलितको मुद्दा शूद्रसँग त सम्बन्धै होइन यो त हिन्दू धर्मसँग सम्बन्ध हो। इन्डियामा देख्यो त डाक्टर अम्बेडकरले भन्यो जुन धर्मले तिमीलाई जन्मँदै पैताला मुनि राखेको छ त्यो धर्म मानेर तिम्रो मुक्ति सम्भवै छैन त्यही कारण तिमी यो विभेदबाट मुक्ति चाहन्छौ भने तिमीले यो धर्म छोडेर सबै बुद्धिस्ट हुनु पऱ्यो। सबै बुद्धिस्ट हो जसले तिमीलाई जन्मँदाखेरि सबै मानव समान हुन् सबै प्राणी हुन् भनेर सत्कार गर्छ त्यो धर्म मान सबले हिन्दू धर्म त्यागेर बुद्धिस्ट भयो होइन। जहाँ दलितहरू बुद्धिस्ट भए त्यहाँ उसलाई मन्दिरमा प्रवेश के अरे गुम्बामा प्रवेश गर्न उसै सँगै बसेर खाना ल जाओस् त ल म ठोक्केर भन्छु अबको दसैँमा हामीले त दलितको हातबाट टिका राख्यो के दलितको निधारको बाहुनको हातको टिका थाप्नु बनाएको मात्र हो हामीले त गयौँ हाम्रो निधारले पनि दलितको टिका थाप्नुपर्छ भने हामीले त दसैँमा त म दसैँ मान्दिनँ यद्यपि एउटा सामाजिक अभियन्ताको रूपमा हिजो हामी एउटा चाहिँ कामीको अडानमा गएर चाहिँ कामीको हातबाट चाहिँ हामीले टिका थाप्यौँ त्यो एउटा म्यासेज दिनु थियो दलितको हातले पनि टिका टिका लाउनु पाइन्छ भनेर दलितले बनाएको थालमा चाहिँ मासु भात खान मिल्ने दलितको घरमा पुजारी जान्छ सब पूजापाठ गर्छ सकेपछि के गर्छ हजारको नोट दिएपछि चट्ट टिपेर गोजीमा हाल्छ अनि उसले चढाएको प्रसाद उसले दियो है बाबु हामी खान मिल्दैन भने चाहिँ ऊ चाहिँ प्रसादै नखाएको खानै नखाएको हिँड्छ त्यस्तोलाई समात्न अनि म मान्दछु होइन भने ससाना जाने पात्रहरूलाई जुधाएर ठुलो पात्रलाई उन्मुक्ति दिने यो राजनीतिकरण हो यसको पछाडि हामी लाग्नु दुवै मिलेर लाग्छ। अब हामी पोलिटिक्स टेबल फेरि एकचोटि फर्कौँ अन्त अन्तमा छौँ यो नेपालमा पनि कानुन रहेछ भन्ने एउटा प्रुफ चाहिँ केले गर्यो भन्दाखेरि तपाईँको चाहिँ 20 मन्त्रीहरू आकाशमै उडिरहेको बेलामा चट भएकोले चाहिँ नि पब्लिकमा चाहिँ के आयो भनेदेखि अब नेपालमा पनि कानुन रहेछ भन्ने खालको अलिकति के म्यासेज चाहिँ आएको छ यो प्रकरणमा तपाईँको नागरिकताको प्रकरणमा तपाईँ जोडेर संक्षिप्त जस्तै हाम्रो चाहिँ यो महत्त्वको प्रकरण नागरिकताको प्रकरण र तपाईँको चाहिँ 20 मन्त्री चट भएको प्रकरणमा तपाईँको भनाइ के छ? अब दुईवटा घटनालाई फरक ढङ्गले हेर्नुपर्छ। राजेन्द्र महतोको नागरिकता प्रकरण उठ्यो भने राजाको झन् अहिले झन् पारसको श्रीमती को पारसको इमानी होइन कहाँबाट उसको नागरिकता चेक गर्नुपर्छ पर्छ सुजाताको ज्वाइँ बङ्गलादेशबाट नागरिकता चेक गर्न अहिले प्रचण्डको नाति नै ज्वाइँ नै भारतको छ बाहुनले भारतीय भुटानी बर्मेली ब्यागर त कुरै नहुने अनि मधेसी कालो वर्णले
के कुरा गर्ने फेरि नागरिकताको कुरा हो. आज गोर्खाली गोर्खा नेपाली बुबु गोर्खा सैनिकको नागरिकता किन निरन्तरता पाइरहेछ सरकारले दिएको नागरिक. फेरि यो तपाईँले भनिरहँदाखेरि आफ्नो पार्टीको भनेर तपाईँले चाहिँ गरेको कुरा हो कि होइन? हजुरको पार्टी होइन. 28-30 लाख जना नागरिकता वितरण भयो बुझ्नुभयो? मधेसको आन्दोलनको भरमा 30 लाख नागरिकता वितरण भयो. सबले के सोच्यो भने मधेसका 30 लाख चाहिँ मधेसीहरूले बिहारबाट आएको मधेसीहरू नागरिकता पायो भने तथ्याङ्क के आउँदा 30 लाखमा 16 लाख त पाहाडका ब्राह्मणहरूले मधेसमा 14 लाखमा 14 लाख मात्रै नागरिकता पाए. तर यहाँ के छ भने कुन कानुन प्रयोग गर्दाखेरि कसले अवसर पाउँछ मान्छेको अनुहार हेरेर व्याख्या गर्छ कि राजेन्द्र महतोले ठिक छ उसको परापूर्व कालमा कोही मान्छे इन्डियाबाट आएको नेपालमा भएका सम्पूर्ण पृथ्वीनारायण शाहको माओली कहाँ भन्नुहोस् बनारसका जाने राजा महाराजाको छोरी ल्याएको होइन योभन्दा अगाडिको राणाको स्वास्थ्य कहाँबाट आउँथ्यो. त्यस कारणले नागरिकता खोज्ने हो भने असाध्य फरक ढङ्गले खोज्नु पर्यो. बाँड्ने बेलामा 52 सिडियोहरूले पैसा खाएर जाने लाने पैसा के अरे नागरिकता बाँड्ने अनि आरोप चाहिँ नि मधेसीमाथि लाउने काम गर्नुहुन्न नागरिकताको सवाल त्यो. मन्त्री चट भएको भन्दा के भन्दाखेरि हाम्रो नेपालमा उखान थियो कानुन अन्धा हुन्छ किन भन्दाखेरि त्यो हाम्रो न्यायालयमा पट्टी बाँधेको एउटा मान्छे त्यो भनेको मतलब कानुनले निष्पक्ष ढङ्गले आँखा चिम्लाएकै हामीले जुन प्रकारको चाहिँ केही देख्दैनौँ नि कानुनले निष्पक्षता चाहिँ मेन्टेन गर्छ भनेर त्यो चिजलाई कानुन अन्धा हुन्छ अथवा कानुनले केही देख्दैन. तर कानुनमाथि एउटा आशंका पैदा भइराखेको बेला होइन एउटा व्यक्तिले आफ्नो कुर्सी जोगाउनलाई हिजो 10 वर्ष जनयुद्ध आदिवासी मधेसी जनजाति आन्दोलन वैशाखको जनआन्दोलनले उठाएका मुद्दाहरूलाई एकाएक समाप्त गरेर यो देशमा फेरि पनि त्यो हिजो विगतको चाहिँ हिन्दू अधिराज्य र हिन्दू राज्य फर्काउने अभियानमा जुन प्रकारको एउटा व्यक्ति पागल जस्तो भएर मानसिक सन्तुलन गुमाएको चाहिँ बौला जस्तो भएर चाहिँ जुन प्रकारको एकपछि अर्को आक्रमण गर्ने राष्ट्रपतिलाई प्रयोग गरेर अध्यादेश जारी गरेर सिङ्गो चाहिँ परिवर्तनलाई समाप्त गर्न लागे त्यसको प्रतिरक्षकको लागि जहाँ आवाज उठ्नु पर्ने थियो त्यो सदनै विघटन गरिदिए. सदन विघटन गरेपछि सडकमा जाउँ कोरोना महामारीमा सडक आन्दोलनको औचित्य पनि छैन. त्यस कारणले चाहिँ एउटा ढोका खुल्ला थियो त्यो न्यायालय. न्यायालयमा निवेदन पाएछ न्यायालयले एक प्रकारको न्यायिक सुनाई भएको छ. त्यस्तै गर्दाखेरि नेपालमा न्याय मर्याछ. उहिले उहिले न्याय नपाए दरबार जानु भन्थ्यो होइन. अहिलेको यो मान्यताले के स्थापित न्याय नपाए न्यायालय जानु होइन. त्यस कारणले यो पछिल्लो मन्त्रीको जुन के अरे समाप्तिको कुरा छ एउटा नजिर भयो कि अब उपरान्त केपी जस्तो दुस्साहस दिएर केपी जस्तो प्रतिगमनकारी दिएर अध्यादेशको बारेमा सम्पूर्ण संवैधानिक अङ्गहरूलाई आफ्नो पार्टीको चाहिँ छायाको रूपमा प्रयोग गर्ने होइन न्यायालयलाई छायाको रूपमा प्रयोग गर्ने सेना प्रहरीलाई छायाको रूपमा प्रयोग गर्ने होइन त्यो अधिकार प्रजातन्त्रको नाममा बहुमतको नाममा कुनै पनि व्यक्तिलाई त्यो छुट छैन. कि यसपटक त केपी त कस्तो देखेको ज्ञानेन्द्र भन्दा पनि निरङ्कुश देख्यो. संवैधानिक जुन आयोगमा संवैधानिक परिषद नमान्ने होइन नेपाललाई सङ्घीय गणतन्त्र भन्नै नपाउने संविधानको संरक्षकलाई संरक्षक राष्ट्रपतिलाई नै संविधानलाई चाहिँ समाप्त पार्ने खेलमा चाहिँ समाहित गराउने यो निश्चित रूपमा नेपाल जस्तो एउटा सानो मूल जहाँ एउटा चाहिँ राजनीतिक स्थिरता कल्पना गरेर यो खालको प्रधानमन्त्रीको स्वेच्छामा चाहिँ सदन विघटन गर्ने प्रक्रियालाई सहज नबना एकदम जटिल बनायो. बहुमतको सरकारले बहुमत प्राप्त व्यक्तिले देश चलाउने बहुमत प्राप्त गरेको व्यक्तिले बहुमतको नाममा आफ्नो स्वेच्छाले सदन विघटन गर्न पाउने विघटन गर्नु पऱ्यो भने त्यहाँ प्रक्रिया हालिदिएछ
यो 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 गरिसकेपछि मात्रै सदन विघटन पुग्ने। अब दलबाट प्रधानमन्त्री हुन सकेन, दलीय व्यवस्थाबाट प्रधानमन्त्री चयन गर्न सकेन भने अब व्यक्तिले प्रधानमन्त्री दावा गर्न पाउने र त्यो भित्रका चाहिँ सदन संसदहरूले पनि दलको व्हिप बिना स्वेच्छाले चाहिँ कुन चाहिँ व्यक्तिलाई चाहिँ प्रधानमन्त्री बनाउन चाहने भोट दिने, जसले बहुमत प्राप्त गर्छ ऊ प्रधानमन्त्री हुने। यो के हो भन्दाखेरि विगतमा ठुला ठुला पार्टीहरू, हिजो काङ्ग्रेस बहुमतमा थिए, गिरिजा राजन देउबाको झगडाले गर्दा काङ्ग्रेस विभाजन भयो, देशमा अस्थिरता निम्त्यो, त्यसपछि चाहिँ नै बहुदल अन्त भएपछि माओवादीको चाहिँ सरकार आयो, द्वितीय संविधानै संशोधन गर्ने बहुमत भएको सरकार माओवादी पनि खण्डित भयो, वैद्य विप्लव नयाँ शक्ति अन्त खण्डित भयो होइन, त्यसले पनि देशमा अस्थिरता निम्ता र पछिल्लो अवस्थामा ल देशलाई एउटा स्थिर सरकार चाहिन्छ भनेर कम्युनिस्टहरूको चाहिँ एलायन्स नेपाल कम्युनिस्टलाई जाँदै जाँदै बहुमतको सरकार गर्ने, त्यसले पनि अहिले अस्थिरता निम्ता। त्यही बेलादेखि नै नेपालले संविधान बनाउँदाखेरि यो प्रधानमन्त्रीलाई स्वेच्छाचारी निर्णय जुन प्रकारको चाहिँ बहुमत प्राप्त प्रधानमन्त्री सदन विघटन गर्ने अधिकार हुन्छ भनेर चाहिँ एउटै भाषामा लेखेको थियो, त्यसलाई चाहिँ निकै लम्बे ताने प्रोसेस नजानुको कारण कमसेकम कसैको राजनीतिक स्वार्थले देशमा अस्तित्व नियन्त्रोस्, सम्भव भएसम्म सदनबाट सरकार गठन हुने जुन प्रक्रिया जीवित रहन्छ जसमा त्यो चाहिँ प्रयास हुनुपर्छ भनेर। अब अन्तिम प्रयास भनेको दलहरूबाट सहमतिमा सरकार बन्न नसकेमा अब सदनभित्र भएको कुनै पनि एउटा व्यक्तिले म बहुमत प्राप्त गरेर प्रधानमन्त्री हुन्छु भन्यो र त्योभित्र भएको व्यक्तिगत रूपमा चाहिँ समर्थन प्राप्त जसले गर्न सक्यो ऊ प्रधानमन्त्रीले व्यवस्था अन्तर्गत यो आएको र त्यो संविधानको मर्मलाई सही ढङ्गले व्याख्या गर्न सकेकोमा सर्वोच्च न्यायालयलाई सबै नेपाली 3 करोड नेपालीले धन्यवाद पनि दिइसकेको छ। धन्यवाद तपाईँ आइदिनु भयो, यहाँले भन्नुभएको छ। अब अन्तमा एक एउटा क्वेसन छ, व्यक्तिगत क्वेसन, तपाईँ जहिले पनि आक्रमक भाषण प्रेजर होइन, एकदमै तपाईँको चाहिँ आगोभर भाषण गर्नुहुन्छ, तपाईँको पर्फर्मेन्स एकदम कडा स्वभावको हुन्छ, तपाईँ कुन कुराले टच गर्छ र तपाईँले रियली एउटा आँसु कुन कस्तो कुराले चाहिँ तपाईँ आँसु झर्छ, सानो प्रश्न एउटा होइन। अब यस्तो हो, 300 वर्षको त्यो विभेदको इतिहासलाई सम्झेर आउँदाखेरि भक्कानेर रुनु मन लाग्छ। अब हामी नेता हौँ, त्यति संवेदनशील त हामी हुन सक्दैन, तपाईँ कल्पना गर्नुहोस्। मैले एक दुईवटा घटना म तपाईँलाई सुनाउन चाहन्छु। बाहुनको बच्चाले पितृ आत्मशान्तिको लागि सानो बाछालाई होइन उसको आमाको दुधबाट छुटाएर एउटा बाहुनलाई दान दिएर उसको पुछरमा जनाइ बिराउँछ, किन भनेको उसको पितृ आत्माले शान्ति पाओस् भनेर। उसलाई त्यो सांस्कृतिक स्वतन्त्र उसलाई दिन्छ भने अनि राई लिम्बूको जुन बच्चाहरूलाई आफ्नो पितृ आत्माको शान्तिको लागि साकेलामा गाई गोरु काटेर मासु खाँदा किन नदिने? अब तपाईँ म एउटा प्रसङ्ग, नेपालका आदिवासी थारूहरू, नेपालका आदिवासी बस्ने बहुसङ्ख्यक आदिवासी जनजातिहरू बस्ने वासस्थानहरूलाई के बनाएको छ? चराचुरुङ्गी भागबालु पाल्ने राष्ट्रिय निकुञ्ज बनाएको छ, रसको तामाङ बस्ने ठाउँमा राष्ट्रिय निकुञ्ज बनाएको छ, चितवनको थारू बस्ने ठाउँलाई निकुञ्ज राष्ट्रिय चितवन निराष्ट्रिय नियम कस्तो छ? हिजो स्वतन्त्र ढङ्गले त्यो वन जङ्गलकोले पाल्यो, त्यहीँका थारूहरूले त्यहीँका तामाङले गरेको होइन, त्यो निकुञ्जभित्र जानलाई उसले चाहिँ प्रहरी सेनाको गोली चाहिँ खानुपर्ने स्थिति आउँछ। अनि त्यो निकुञ्जभित्र पालेको चाहिँ गैँडा हात्ती बन्दिलले उसको अन्न खायो भने राज्यले एक सुख क्षतिपूर्ति नतिर्न पर्ने, अनि कदम कदाचित अथवा मारिदिनै दियो भने गैँडा र हात्तीले र के अरे बन्दिलले मान्छे पायो भने मान्छे मार्दैन, आँधीबुढी निकालिदिन्छ नि भवितव्य सिद्धियो, एक सुख पैसा नदिने, लास उठाएन भने आजै गिरफ्तार हुने, अनि त्यही बन्देल त्यही हात्ती त्यही गाँडालाई अना उसको चाहिँ बालिनाले खाना आएको होला, ढुङ्गाले हिर्काएको चोट त लाग्छ, अलिकति रगत निस्क्यो भने संरक्षित वन्यजन्तुमाथि आक्रमण गरेर हत्कडी लगाएर 16 वर्ष जेल हुन्छ। गर्नुहोस् यो कल्पना गऱ्यो भने तपाईँ रुनुमा लाग्छ, तर म रुँदैन किन म एउटा चाहिँ नेता हो, मैले जनताका मर्मको कुराहरू म राख्न सक्छु, म रुनु टच गर्छ, टच गर्छ मेरो यति बेला मेरो दिमाग होइन मेरो हृदय बोल्छ,
जब मान्छे रिले हृदय बोल्छ नि उसको मुखबाट सत्यता साँचो भएको अरू केही पनि बनावटी आउँदैन। तपाईँ कल्पना जन्दै जन्दै 1 करोड आदिवासी जनजातिहरूले मान्ने साक्यलाई उधौली उभौली छठ जितीय महापूजा माघे संक्रान्ति लोसा ती पर्वहरूलाई दिएको प्रजातन्त्रपछि दिएको छुट्टी एक दिन वर्षमा एक दिन दिएको छुट्टी काट्छ। अनि यता 12% बाहुनले मान्ने दसैँ तिहारको छुट्टी थप्दै लान्छ। उसले बोल्ने भाषा न्यालामा चल्छ, सिंहदारमा चल्छ, भाना तामाङ शेर्पा गुरुङ राई लिम्बू मात्रै भएको गाउँमा पनि उसकै भाषा बोल्नुपर्छ। जब तपाईँकै गाउँमा लिम्बूले बोल्ने भाषा चल्दैन, किराँतले बोल्ने भाषा चल्दैन। मैले भने यो सबै मर्महरू यो सबै राज्यको शोषण दमनलाई हेर्ने हो भने एउटा हाम्रो साथीले भनेको थियो कि किन इन्डियामा पनि यो कुरा चलनमा छ, इन्डियामा पनि मान्छेले भन्छ त्यहाँका ब्राह्मण अति हिन्दूवादी राज्य सत्ताको शोषणमा परेका ती दलितहरूलाई प्रशिक्षण दिएको हुन्छ त्यहाँका अभियन्ताहरूले। तेरेको रास्तेमै एक कोब्रा और एक ब्राह्मण मिला तो तुम किसको मारो, जनताले भन्छ हामी कोब्राको मारौँ नहीं मूर्ख कोब्रा से ज्यादा जहरेला वो ब्राह्मण होता है, तुम ब्राह्मण को पहले खत्म करो उसके बाद तुम कोब्रा को खत्म। अत्याचार बढ्दै गएपछि मान्छे त्यो हदसम्मको अभिव्यक्ति लिन बाध्य हुन्छ। त्यही आङ्काजीको अभिव्यक्ति भनेको त यो त एउटा उत्पीडन नभएर तपाईँले देख्नुभयो नि अफ्रिकाको म सानो मन किन आङ्काजी यसरी कराउँछन् भन्दाखेरि मलाई दुःख लाग्छ। राज्यले विभेद गरेका जनजातिहरूको विभेदको विरुद्धमा विश्वका धेरै शासकहरूले आत्मआलोचना गरिसके, माफ मागिसके। अफ्रिकामा हेर्नुहोस् निर्जल मण्डलको त्यो शान्तिपूर्ण आन्दोलनप्रति त्यहाँको गोरा शासक डिक्लर्कले समर्थन नगरेको भए अहिले पनि निर्जल मण्डल आन्दोलन गरिरहेको थियो। प्रत्येक शासकले त्यो अनुभूति गर्नु, तपाईँले अमेरिकाको जाने एउटा स्वायत्तता स्वशासनको अधिकार पाएको हवाइनहरूको जाने स्वायत्तताको अधिकार खोज्दाखेरि त्यहाँको बराक ओबामाले गएर माग्यो माग्यो तिमीहरूको जाने पूर्वकालदेखि स्वायत्त र स्वशासनको अधिकार चाहिँ अमेरिकाले खोजेकोमा हामी तपाईँहरूप्रति माफी र माग्दै आत्मआलोचना गरेर अब उपरान्त हवाइनहरूको स्वायत्त र स्वशासनको अधिकार पोसिँदैन भने बाचा बन्धन भयो। अस्ट्रेलियाका एबोरिजिनिजमाथि त्यहाँका जाने शासकले गरेको चाहिँ विभेदको विरुद्धमा त्यहाँका शासकले माग्दैन। अनि थाङ्ना यो मुला देशमा 300 वर्ष एउटै भाषा एउटै धर्म एउटै संस्कृतिमा मान्ने पाहाडे ब्राह्मणले शासन गरेछ, हाम्रो भाषा मारेछ, हाम्रो धर्म मारेछ, हाम्रो संस्कृति मारेछ, अनि उल्टो हाम्रो धर्म संस्कृति मासिएकोमा हामीलाई मास्न लगामा माफी माग्नुको सट्टा अझै हामीमाथि चाहिँ आरोप लाउँछ भनेपछि यस्ताहरूलाई त्यो अघि कोब्रा र ब्राह्मण कुन मार्ने भन्दाखेरि जुन जवाब दिन्छ नि त्यो जवाब दिने स्थितिमा हामीलाई पनि पुर्याउन सक्छ भनेर चाहिँ यहाँका नस्लवादी सम्पूर्णलाई चाहिँ म के भन्न चाहन्छु भने आज आङ्काजी शेर्पा दाजुसँगको कुराकानी कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला भन्दै दाजुलाई बिदाउन चाहन्छु, हामी सबै बिदाउन चाहन्छौँ। धन्यवाद, यहाँले लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। धन्यवाद।